state the honey, bro. What? Toilet is state the honey, what? Huh? What? Hammy is state the honey, bro. What? Toilet is state the honey, huh? The Republic of National Daily Ma. अहिले नेपालको एउटा फेमस रैपर समर घिसिंग जसलाई VTEN भनेर धेरैले चिन्ने गर्छन् उनको गीतको प्रस्तुति र उनको एउटा चाइल्डहुड उनको एउटा स्ट्रगलको बारेमा पनि त्यहाँ लेखिएको रहेछ र उनले ओपनली आफ्नो एउटा स्कूल हाई स्कूल ड्रप आउट भइसकेपछि जब अर्ली यंग एजमा अंकलको घरबाट पनि उनलाई बाहिर निकालियो त्यसपछि उनले सुसाइडको लागि सेभरल टाइम अटेम्प्ट गरेको र त्यसलाई एउटा ओभरकम गर्न सफल बनेको आफ्नो एउटा संघर्षको कथा सुनाएका रहेछन् र त्यो कुरा आज पढिसकेपछि मैले उनको सबै जस्तो भिडियोहरू हेरे र उनको भिडियो हेर्दै जाँदा केही वर्ष अगाडि नेपालको एउटा फेमस फोरमोस्ट भनम न हाम्रो चाहिँ यो र्‍यापको एउटा किङको रूपमा चिनिने एम बुद्धको पनि सम्झना आयो उनले पनि सुसाइड गरेर आफ्नो एउटा जीवनलाई अन्त गरिदिए र उनको सुसाइडको कारण डिप्रेसन थियो त्योपछि चर्चामा आयो फेरि सेल आयो पनि र सायद उनले पनि अहिले जुन अब यंगस्टर्सहरुमा एउटा नयाँ म्युजिकमा नयाँ एक्सपेरिमेन्ट ल्याएर पपुलर बन्न सफल VTEN को जुन समीर घिसिङको स्टोरी छ त्यो स्टोरीको बारेमा यंगस्टर्सहरुको बीचमा पनि हामीले चर्चा चलाउन जरुरी छ किनभने त्यो अर्ली यंग एज जुन एउटा टीनेजको टाइममा मान्छेहरुको त्यो एउटा प्याराडक्स लाइफको प्याराडक्स के हुन सक्छ र बेसिकल्ली उनले के भने एउटा ह्युमन टेन्डेन्सी र बेसिकल्ली एउटा मेल साइकोलोजीलाई त्यो एउटा द पपुलर फर्म र्‍याप सङबाट उनले बाहिर ल्याउन त्यो प्रयास गरेका छन् र उनका गीतहरूमा मैले अनेस्टी देखेँ कति मान्छेहरूलाई के भने त्यो आपत्ति जस्तो पनि लागेछ उनका वर्ड्सहरू एकदम भल्गर हुन्छन् त्यो चाहिँ अश्लील खालका कुराहरू हामीलाई चाहिँ त्यो सुन्दा पनि एकदम डिस्टर्बिङ हो भन्ने खालको कुरा छ तर यहाँ अब लभ सेक्स ड्रग होइन अब त्यो कुराहरूको बारेमा पनि हामीले ओपनली त्यो केही गर्न नसक्ने हो कुराहरू भने त्यो कस्तो सोसाइटी हो एउटा बन्द सोसाइटीमा एउटा सोसाइटी डिबेटहरू सुरु गर्न सक्दैनौँ र उनले जुन त्यो धेरै गीतहरूमा चाहिँ त्यो उनको थिम भनेको के भने लभ सेक्स ड्रग्स वेल्थको जुन एउटा त्यो एस्पिरेसन छ मान्छेहरूमा जुन कमनली पाउँछौँ ती कुराहरूलाई सेन्टरमा राखेको मैले पाएँ र कति कुराहरूमा त्यो कुराको पछाडि लाग्दा मान्छेले गल्ती पनि गर्न सक्छन् भन्ने कुराको यंगस्टर्सहरूमा उनले म्यासेज पनि पुर्याएको देखिन्छ र अहिलेको जुन एउटा फेमस सङ छ जुन हामी यस्तै त हो नि ब्रो भन्ने खालको छ होइन सुन्दाखेरि अलिकति त्यो छाडा जस्तो लागे पनि त्यो भित्रका कन्टेन्टहरूले मान्छेलाई एक हिसाबले के भने त्यो सेन्सिटिभ बनाउनको लागि त्यो विषयवस्तुको बारेमा अवेर राख्नको लागि अथवा त्यो खालको जुन एउटा ड्रग सेक्स लभको कुराहरू जुन एउटा फ्रिडम अफ एक्सप्रेसनका कुराहरू जुन छन् र त्योभित्र त्यो विषयवस्तुको बारेमा छलफलमा मान्छेहरूलाई यङ्स्टर्सहरूलाई जोड्नको लागि त्यसले एकदम मद्दत चाहिँ पुर्याउने जस्तो मैले देखेँ र हामीले हाम्रा यो खालको जुन एउटा त्यो गीतको एउटा पार्ट छ तर बेसिकल्ली त्यो समरको आफ्नो एउटा स्टोरी रिपब्लिकमा पढिसके पछाडि मलाई उनीप्रति धेरै एउटा रेस्पेक्ट पनि लाग्यो र उनले सायद आफ्नो त्यो र उनले आफ्नो त्यो गीतहरूमा त धेरै आफ्नो एउटा स्ट्रगलको कुराहरू नै गरिरहेको देखिन्छ त्यो डिफ्रेन्ट टाइप अफ भेराइटिजमा त्यो एउटा फ्यामिली कन्फ्लिक्टको कुराहरू छ कति चाहिँ एउटा रिलेसनसिपका कुराहरू छन् कति अब उनले अहिले अब हामी यस्तै त हो नि ब्रोमा चाहिँ एउटा स्वच्छन्दतावादी भनौँ न मान्छेलाई कुनै पनि कुराले नबाध्यो भने मान्छेले के गर्न सक्छ भन्ने खालको त्यो मोर अब त साइकोलोजिकल भनौँ त्यो इनर मान्छेको त्यो वर्ल्ड इनर एउटा त्यो आफैसँग आफैले बोल्दा भनौँ न मान्छेको इनर विशेषहरूको त्यो कुराहरू उनले त्यो भिडियोहरूमा गीत मार्फत चाहिँ उनले बाहिर ल्याइदिएका छन् तर त्योभन्दा पनि अझ इम्पोर्टेन्ट मैले देखेको यङ्स्टर्सहरूले समीर अब हामीले जो VTEN भनेर चिन्दछौँ उनीबाट सिक्न सक्ने कुरा के हो भने उनी त सेभरल टाइम्स आफ्नो लाइफमा फेल भएका रहेछन् र लास्टमा उनले एउटा त्यो म्युजिकलाई चुज गरे होइन उनले आफ्नो एउटा लाइभलीहुडको लागि त्यो सानो खालको एउटा डिसेन्ट जब पनि खोज्दै हिँड्दा उनले पाएनन् किन राम्रो एजुकेसन थिएन उनीसँग चाहिँ सपोर्ट गर्ने फ्यामिली थिएन त्यो वेल्दी एउटा ब्याकग्राउन्ड केही थिएन र काठमाडौँमा उनलाई सपोर्ट गर्ने हेल्पिङ ह्यान्ड्स पनि थिएन त्यो एउटा त्यो ग्राउन्ड जिरोबाट होइन जिरोबाट पनि मान्छेले त्यो हिम्मत हारेन भने बिल्ड गर्न सक्छ आफूलाई आफूले एउटा त्यो एउटा डेस्टिनी उसले त्यो
त्यो खोज्न सक्छ र त्यहाँ उसलाई त्यो त्यो प्राप्त गर्न सक्छ र भोलि ऊ आफ्नो एउटा त्यो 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 एउटा सफलताको शिखरसम्म जान सक्छ भन्ने खालको इन्सपिरेसन हाम्रो धेरै यङ्स्टर्सहरूले लिन सक्छन् किनभने अहिले त के भने एउटा सानो असफलताले पनि मान्छेहरू चाहिँ सुइसाइड गर्ने अथवा ड्रग एडिक्सनतिर लाग्ने सबै कुरा गिभ अप गरिदिने देखिन्छ तर समीरको स्टोरी भिटेनको स्टोरीले के भन्छ भने मल्टिपल टाइम्सको फेलर भए पनि हामीले स्ट्रगल गर्न र भोलि त्यो आफूले त्यो गर्न खोजेको कुरामा त्यो त्यो कन्टिन्युसली लागिरहन छोड्न हुँदैन हामीले प्रयास गरेनौँ भने हामी फेल हुने हो तर एउटा स्ट्रगललाई कन्टिन्युटी गऱ्यो भने त्यो कुनै न कुनै हुन्छ र भिटेनलाई समीर घिसिङलाई जुन एउटा ब्याकग्राउन्डबाट आएर अहिले म्युजिक इन्डस्ट्रीमा एउटा नयाँ एक्सपेरिमेन्ट गरिरहनु भएको छ म शुभकामना दिन चाहन्छु।